हेर दिदी, यो गाउँमा पनि सबै खडेरी लगाइसियो। साला छोरा मान्छे त एउटै छ नि त यार दिदी, के हो यस्तो? यहाँ छोरा मान्छे चाहिँ सबै विदेशतिर, अर्कै कै पोइ भेट्न पाए पनि पट्याइदिने थिएँ यार। दुई मिनट पाइँदैन साला, बोकाहरू कहाँ गयो क्या? यो नेपालमा केटा मान्छे नभएर कोही खोरमा कोही झोरमा, कोही झोरमा है, कोही विदेशमा। हामी यहाँ जिन्दगीमा यस्तो जीवनमा यहाँ हामी जवान अवस्थामा यहाँ झाडीमा केटी केटी बस्नु परेको छ, अनि काम पनि छ दिदी। भन्न न, एउटा उपाय लाऊ क्या दिदी। के उपाय लाउने खोइ? मलाई त त्यस्तो उपाय केही पनि आउँदैन है। अनि तिमीलाई चाहिँ यसो च्याट्ट परेको एउटा भेना चाहिएको छैन? चाहिएको छैन, गदिलो हुँदैन कोही पनि, गतिलो आफ्नो थुत्ने खालको पाउँछ अनि त्यस्तो खालको के काम थियो? त्यो काम नहुने आमाहरूले त 10-15 एउटैले जुन झ्याप्पा जन्माइदिनु, त्यस्तो पनि भयो कस्तो कायदा हुन्छ? साला छोरा मान्छे जति सब विदेशी त जान्छन्, छोरी मान्छे जति नेपालमा बस्नु परे हा। यो बिना फोगट्याएको खडेरी लागेको छ आमा लाउने, छोराकै बाउ भयो नि हुन्थ्यो क्या मलाई त। के अन्त यो दालमान खा बस, यसो चुप्पा चाट्टा गर्नु, अगाडि सगाडि मार्नु, चट्टा लाएर हिँड्छौँ खालको यसो केटा आए पनि त हुन्थ्यो नि, आउँदैन नि। कहाँ गएको गएको क्या छ छोरा मान्छे त जिउँदै पु पारिस होइन के को खडेरीको कुरा पो हुँदैछ त यहाँ। देखेउ दिदी, पानी नपरेर पानी नपरेर हो कि जङ्गल जलमा दुईजना दिदी बहिनी मात्र के को खडेरीको कुरा हुँदैछ? अब बुढाहरू जति सबै डलर कमाउनु विदेश पठाउँछौ, अनि हामी नेपाल बस्नेहरू यहाँ नआएर के गर्नु? खडेरी त भइहाल्छ नि। देखेउ त दिदी, तँ चितामा पुऱ्याउँछु भन्छ अरे भगवान्ले, चिताउने बित्तिकै कस्तो सोचिरहेको थियो। अब यस्तो नि, आफ्नो पनि बुढी माइ त मलाई खाइ त, तिमीहरूको बुढा विदेशमा, अब के चाहियो? चाहिएको तिमी हो, चाहिएको चाहिँ पाइहाल्यो। अब यसो चाहिएकै जस्तो र, अब यसो गरौँ, यहाँ आऊ न। अब छैन कोही पनि, कसले देख्दैन नि यो बाटो त, कोही हिँड्दैन नि, बिन्दास हो क्या यो, घाँस काट्नेहरू कोही आउँदैन नि, यो खडेरी लाएर त्यसो पुगो, घाँसै छैन, सबै सुकिरहेको छन्। हामी भन यस्तो छ नि त, खडेरी लाएर घाँस, यो त उसको खडेरी हो कि? अब हिजो बोलाउँदा आएनौ, आज बोलाउँछौ, मेरो फुर्सद थिएन, धन्न बुढी माइत गएर म दौडेर आउन पाएँ, चाँडै आउँछु भनेको चाहिँ केही ल्याएन? तिम्रो बुढाले पैसा पठाएको छैन? पैसा त पठाएको थियो, के गर्नु, एटिएम बिग्रेर पैसा निक्लिँदैन। त्यो गोथेले पैसा चाहिँ मजा कमाउँछ कि, उसको बुढो त ट्वाकै भइगयो होइन, हो पैसा धेरै त चाहिएको थिएन। खटेरी नमानि भए एउटा त मलाई पनि दिए हुन्थ्यो, एउटा त मलाई पनि दिए हुन्थ्यो। यस्तो छ कुरो के छ भने नि, तपाईँ अलिकति विचार पुर्याउनुहोस् है, कुरो गम्भीर छ, भोलि फस्न पनि सकिन्छ होइन, तपाईँ जान परिवार भएको मान्छे होइन। म त अरू खान खोजेको, यो त मलाई मन परेन त, त्योभन्दा मिठो खान खोजेको थिएँ मैले, पाए हुन्थ्यो एउटा, मलाई यसो जान्छ कि हजुर, म जोडी मिल्ने कि होइन, बिना जोडी त बस्नु हुँदैन हजुर, मार्नु हुन्न भने कि कसले थाहा पाउँछ र, उनीहरू हेर्नु कस्तो मजा छ, मख परेको छ नि, हामी पनि यसो मख परौँ न, अहिले कसैले देख्दै यहाँ को छ र भने, यो एकान्त ठाउँ हो, सुनसान छ, उनीहरूको जोडी हाम्रो जोडी त हो नि, तिमीहरूको जस्तो नेपालको पैसा हो, पठाएको यो हामीलाई देखायो होला, म पनि अहिले एटमबाट कति निकाल्छु हेर न तिम्रो लागि, अनि तिमीहरू म सपिङ पनि गरेँ ल, खोइ पैसा डलर निकाल्नु न त, अहिले एटम निकाल्नु जानुपर्छ के, मसँग छैन अहिले धेरै चान्सुन छैन, एटमबाट निकाल्छु, मैले बोकेर हिँड्दिनँ नि तिमीहरूको जस्तो, ल्याइदिएको छु म पनि तिमीलाई गरेर देखाउँछु कुरो बुझ्यौ, यस्तो ठाउँ
लाज लाग्दैन हाम्रो छोडिदिन लाजो मरु फेरि फेरि तँलाई।